ओहो डाक्टर बाबू नमस्कार। नमस्कार नमस्कार। अनि डाक्टर बाबू कहिले आउनुभयो सहरबाट? 3-4 दिन भयो नि काका। अनि माललाई गाउँघरतिरको हालखबर चाहिँ के छ त? गाउँघरतिरको त ठिकै छ, घरमा पनि ठिकै छ। मलाई चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि साह्रो पारेर अहिले खासै काम गर्न पनि सकिरहेको छुइनँ। त्यही भएर यहाँ आरनतिर हतियार लिएर आएको थिएँ। त्यसो भने त महिला उपचार गर्नको लागि जानु पर्थ्यो नि त। जान त जानु नि काका, तर अब तराई नै झर्नुपर्छ उपचार गर्न जान। बर्खाको सिजन, खेतीको बेलामा पैसा पनि छैन, गाह्रो छ खेती। होइन हौ माललाई, उपचार गर्नको लागि किन तराई झर्नु पर्यो त? हाम्रो यहाँ नजिक रहेको फिकल चोक बजारमा श्रीनिधि हस्पिटल छ त। हरेक महिना डाक्टर पिएन यादव आउनुहुन्छ त। पेट सम्बन्धी सम्पूर्ण उपचार त्यहीँ भइहाल्छ नि। यो हो र डाक्टर बाबू, घाँटीलाई पनि यसो देखाउनु भनेको। महिलाको लागि चाहिँ के छ कि छैन? नहुनु काका, महिलाहरूको लागि त झन् विशेष गरी डाक्टर दृष्टि भट्टराई महिनाको अन्तिम शनिबार आउनुहुन्छ त। झन् महिलाहरूको लागि त महिनावारी अनियमित हुनु, धेरै रगत बग्नु वा महिनावारी बन्द हुनु, महिनावारीको बेला धेरै पेट दुख्नु, योनिबाट असामान्य सेतो पानी, दुर्गन्ध, चिलाउने वा पोल्ने समस्या, तल्लो पेट वा छोडी दुख्ने, यौन सम्पर्क गर्दा दुख्ने, गर्भ रहन समस्या, बाँझोपन, पटक पटक पिसाबको सङ्क्रमण हुनु वा पिसाब गर्दा पोल्ने, सबैको उपचार हुन्छ नि काका। हुन्छ नि त महिला, तिमीलाई पनि ग्यास्ट्रिकको समस्या रहेछ। भोलि काकीलाई नि सँगै लिएर जाउँ न। हुन्छ नि त काका, भोलि बिहान सँगै जाउँ न त।